सबैजनालाई नमस्कार। खरदारको तयारी गरिराख्नु भएको सबै स्टुडेन्ट्सलाई स्वागत छ। हामी चाहिँ आजबाट आइक्यूको सिरिज सुरु गर्न गइरहेका छौँ, जसमा हामी तपाईहरुलाई आइक्यूको अत्यन्तै महत्त्वपूर्ण कन्सेप्ट्सहरुबारे अवगत गराउँछौँ। आज हाम्रो टपिक के रहेको छ भन्दाखेरि आइक्यूको हाम्रो डे 1 को टपिकमा खरदारको भेरिफिकेसन टेस्टमा आइडेन्टिकल कोड भन्ने टपिक छ। अब यो आइडेन्टिकल कोड भन्ने टपिकमा मैले यहाँ तपाईहरुको लागि एउटा प्रश्न त राखिसकेको छु, तथापि म तपाईहरुलाई के बुझाउन चाहन्छु भने खरदारको विद्यार्थीहरुलाई यो आइडेन्टिकल कोड वाला जुन टपिक छ यसमा तपाईहरुले कस्तो प्रकारको क्वेशनहरु फेस गर्नुपर्छ हेर्नुपर्छ भन्दाखेरि तपाईहरुले चिन्नु पर्यो कि जस्तो त्यहाँनेरि कोडहरु दिएको छ, जस्तो शब्दहरु दिएको छ, जस्तो वाक्यहरु दिएको छ, त्यसमा कुन चाहिँ यस्तो शब्द छ जुन चाहिँ त्यहाँनेरि मिल्दैन अथवा कुन चाहिँ यस्तो वाक्यांश छ भन्ने कुराहरु यहाँनेरि आउँछ। यहाँ विभिन्न प्रकारको प्रश्नहरु हामीले राखेको छौं र एउटा एउटा प्रश्न प्र्याक्टिस गर्दै जाँदाखेरि हामीले बुझ्दै जान्छौं। जस्तै यो पहिलो प्रश्नमा हेर्नुस् त, यहाँनेरि क्वेशनमा हामीले के दिन गएको छ भन्दाखेरि यो क्वेशनमा हामीले के दिन गएको छ हेर्नुस् त, यहाँनेरि एउटा भनौं सिम्बलहरु दिएको छ, चिन्हहरु दिएको छ, राखिएको छ। अब यो जुन राखिएको चिन्ह छ यस्तै राखिएको चिन्हमा एबीसीडी मा कुन चाहिँ अप्सन मिल्छ होला भनेर तपाईहरुले पत्ता लगाउनु पर्ने छ। यहाँ के चिन्ह छ हेर्नुस्, एउटा भी छ हो, एउटा भी राखिएको छ। त्यसैगरी अर्को म यहाँ तपाईहरुलाई देखाउन चाहन्छु, अर्को राखिएको छ यहाँनेरि स्टार भन्ने राखिएको छ। त्यसैगरी प्रतिशतको चिन्ह, त्यसपछि 4, त्यसपछि के, यहाँनेरि क्यापिटल भी छ है, क्यापिटल भी छ। यो कुरा पनि तपाईहरुले ख्याल गर्नु होला, क्यापिटल भी राखिएको छ। अब यस्तै खालको कहाँनेरि छ हेर्नुस् त, यो ए नम्बरमा के छ, ए नम्बरमा भी छ, स्टार आउनु पर्ने स्टार आएको छैन, ए नम्बर मिल्दैन। बी नम्बरमा हेर्नुस्, पहिलोमा भी आयो ठीक छ, स्टार आयो ठीक छ, तर प्रतिशतको साटो के आएको छ, यस्तो भागको सिम्बल आएको छ, यो पनि मिल्दैन। त्यसैगरी सी नम्बरमा हेर्नुस् त, भी आएको छ, स्टार आएको छ, पर्सेन्ट आएको छ, फो पनि आएको छ, के पनि आएको छ, तर यहाँनेरि स्मल लेटर के छ, यहाँनेरि क्यापिटल लेटर छ, यो पनि मिल्दैन। अब मिल्ने भनेको कुन भयो त, अप्सन नम्बर डी भयो। जस्तो प्रश्नमा दिएको छ त्यस्तै प्रकारको हामीले यहाँनेरि मिलाएर राख्नुपर्ने हुन्छ। त्यसैगरी दोस्रो प्रश्नमा हेर्नुस्, यहाँनेरि तपाईहरुको दोस्रो प्रश्नमा यहाँनेरि के दिन गएको छ भन्दाखेरि यसलाई हेर्नुस् है, ध्यान दिएर हेर्नु होला, एकदम सजिलो प्रश्नहरु हुन्छ र यो प्रश्नहरु तपाईहरुले मिलाउन अत्यन्तै आवश्यक छ। यहाँनेरि के राखेको छ, 5 राखेको छ, त्यसपछि क्यापिटल यस राखेको छ, त्यसपछि 5 राखेको छ, त्यसपछि यच राखेको छ, स्मल यच, त्यसपछि जे राखेको छ। अब यस्तै खालको कहाँनेरि राखेको छ होला चिन्नु पर्यो। जस्तै अप्सन ए मा 5 राखेको छ, यस राखेको छ, 5 राखेको छ, तर स्मल आई भनेर नयाँ कुरा थपेको छ, यो मिल्दैन। त्यसैगरी बी नम्बरमा हेर्नुस्, 5 यस 5 राखेको छ, यच राखेको छ, तर यच पछि जे आउनु पर्ने ठाउँमा बीचमा आई एक्स्ट्रा थपिदिएको छ, यो पनि मिल्दैन। त्यसैगरी सी नम्बरमा हेर्नुस् त, 5 यस 5 हुनुपर्ने ठाउँमा 5 यस आई 5 राखेको छ, यो पनि मिल्दैन। अप्सन नम्बर सी पनि मिलेन। डी मा हेर्नुस्, 5 यस 5 छ, स्मल यच स्मल जे छ, भनेपछि अप्सन नम्बर डी यहाँनेरि तपाईहरुको सही उत्तर हुन जान्छ। अर्को प्रश्नमा हेर्नुस्, यहाँनेरि यस्तै खालको अर्को प्रश्न हेर्नुस्, हामीले धेरै प्रश्न प्र्याक्टिस गर्नुपर्छ, किनभने हामीलाई यस्तो प्रश्नहरुले धेरै नै झुक्याउँछन् है। यस्तो झुक्याउने प्रश्नहरु जति सकिन्छ धेरै हेर्नु अत्यन्तै आवश्यक छ। यहाँनेरि के राखेको छ हेर्नुस् त, स्मल जे, स्मल के, स्मल जे, स्मल के, स्मल यस अनि क्यापिटल यस राखेको छ। अब अप्सन ए मा हेर्नुस्, जे के ठीक छ, तर स्मल यस हुनुपर्ने ठाउँमा यहाँनेरि 5औं स्थानमा क्यापिटल यस छ, यो मिलेन। बी नम्बरमा हेर्नुस्, जे छ, अब के पनि छ, जे छ, के एस एस छ, तर हेर्नुस् त दोस्रो स्थानमा हाम्रो स्मल के हुनुपर्ने ठाउँमा क्यापिटल के राखिरहेको छ, यो मिल्दैन। सी नम्बरमा हेर्नुस्, स्मल जे ठीक छ, यहाँनेरि क्यापिटल के, यहाँ पनि क्यापिटल के, भनेपछि यो मिल्दैन। यहाँ स्मल के छ, यहाँ क्यापिटल के छ, मिल्छ त, मिल्दैन। त्यसैगरी अप्सन नम्बर डी मा स्मल जे, स्मल के, क्यापिटल जे हैन, यो क्यापिटल जे हो, सरी है त, यहाँनेरि क्यापिटल जे हुन्छ, मैले स्मल जे राखेको छु, यहाँनेरि क्यापिटल जे नै हुन्छ, हुन त यहाँनेरि कहीँ पनि मिलिरहेको छैन। अब यहाँनेरि के छ, स्मल के, स्मल यस, क्यापिटल यस राखिरहेको छ। डी नम्बर तपाईहरुको सही उत्तर हुन गएको छ। यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ।
त्यसैगरी अर्को प्रश्नमा जाउँ। यहाँनिर हेर्नुस् त, यहाँनिर के राखेको छ एकदम ध्यान दिएर हेर्नु होला। के राखेको छ भन्ने कुराहरु एकदमै ध्यान दिएर हेर्नुपर्छ है। यो प्रश्नलाई एकदम ध्यान दिएर तपाईहरुले गर्नु, किनभने फिक्स तपाईहरुको मार्क्स आउँछ। क्यापिटल यल राखेको छ, त्यसपछि 1 राखेको छ, फेरि क्यापिटल 1 राखेको छ अनि यहाँ 1 राखेको छ। अब तपाईहरुले चिन्न सकिसक्नुभयो। यहाँनिर L11 L1 आउनु पर्यो। यसमा L11 Li छ, यो मिल्दैन। अप्सन नम्बर सी मा L1 L छ, L11 आउनु पर्ने ठाउँमा L1 L छ, यो पनि मिल्दैन। त्यसैगरी यहाँनिर हेर्नुस् अप्सन डी मा L1 L ठीक छ, L11 हुनु पर्ने ठाउँमा L1 L छ, यो पनि मिल्दैन। तर बी मा हेर्नुस् L11 L1 छ। अप्सन नम्बर बी तपाईहरुको ठीक उत्तर आउन जान्छ। नेक्स्ट क्वेशनमा हेरौँ। यहाँनिर अब यो प्रश्न अलिकति भिन्नै खालको प्रश्न छ अरूहरु भन्दा। यसो हेर्नुस् त्यसलाई ध्यान पुर्याएर। यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि है, यहाँनिर तपाईहरुले के गर्नु पर्यो त, म अर्को कलर तपाईहरुको लागि चुज गर्दिन्छु। यहाँनिर हेर्नुस्, यहाँनिर हामीले 4 वटा अप्सन दिएको छ। अब यो अप्सनमा तपाईहरुले के पत्ता लगाउनु पर्यो त, यो अप्सनमा तपाईहरुले के पत्ता लगाउनु पर्यो। यहाँनिर तपाईहरुले हेरेर भन्नु पर्यो कि कुन चाहिँ एबीसीडी मा कुन चाहिँ यहाँनिर मिल्छ होला भनेर तपाईहरुले पत्ता लगाउनु पर्ने छ एबीसीडी मा। अब एबीसीडी मा यहाँनिर कुन चाहिँ पत्ता लगाउनु पर्यो त, हेर्नुस् त एबीसीडी मा कुन चाहिँ दुईटा मिल्न जान्छ होला त। ए मा छ, हेर्नुस् ए मा छ तपाईहरुको, यहाँनिर ए मा छ तपाईहरुको IS5SII छ। अब हेर्नुस् यो ए नम्बर भयो। बी नम्बरमा तपाईहरुको के छ, IS5 क्यापिटल एस JI छ। अप्सन सी मा तपाईहरुको IS5SIJ भनेर रहेको छ र डी मा तपाईहरुको IS5SIJ राखेको छ। अब हेर्नुस् त, यो अप्सन नम्बर सी र यो अप्सन नम्बर डी मा एउटै अप्सन मिलिरहेछ कि छैन? छ नि। यहाँनिर जस्तो जस्तो चिन्हहरु प्रयोग भएको छ, यसमा पनि त्यही चिन्ह प्रयोग भएको छ। हो, यति बेला यस्तोलाई सही लाउनु पर्यो। कुन चाहिँ हो त, सी र डी हुन्छ भनेपछि सी र डी चाहिँ एउटै प्रकारको छ है। सी र डी चाहिँ सेम छ भनेर तपाईहरुले उत्तरमा लाउन सक्नुहुन्छ। केही गाह्रो हुँदैन, अति सजिलो हुन्छ। सरल तरिकाले तपाईहरुले गर्न सकिहाल्नुहुन्छ है त। ल यसरी गरियो। त्यसैगरी अर्को प्रश्न हेरौँ। यहाँनिर अर्को प्रश्नमा हेरौँ। यहाँनिर के दिएको छ हेर्नुस् त। ल यहाँनिर हामीले के दिएको छ, ल ध्यान पुर्याएर हेर्नुस्। यसलाई ध्यान पुर्याएर हेर्नुस् सबै जनहरुले। र यहाँनिर हेर्नुस् ए मा छ तपाईहरुको के दिएको छ, OGT7G राखिएको छ। बी मा तपाईहरुको राखिएको छ QGT अनि 7G राखिएको छ है। सी मा राखिएको छ QGT7G राखिएको छ र डी मा राखिएको छ OGY7G भनेर छ। अब यहाँनिर OO ठीक छ, ए र डी हेरे है त मैले। सुरुको ए र डी अप्सन हेरे। OO ठीक छ, GG ठीक छ, तर Y र T छ, यो मिल्छ? मिल्दैन। अब सी र डी हेरौँ। सी र डी हेर्दा सुरुमा यहाँ Q छ, यहाँ O छ, यो पनि मिल्दैन। ए र बी हेरौँ। यहाँ O छ, यहाँ Q छ, मिल्छ? मिल्दैन। अब बी र सी हेरौँ। बी र सी हेर्दा Q छ, Q छ, G छ, G छ, T छ, T छ, 7 छ, 7 छ, क्यापिटल G छ भनेपछि बी र सी तपाईहरुको सही उत्तर हुन जाँदो रहेछ। यसरी तपाईहरुले एकदम राम्रो ढंगले हेर्नु पर्यो, त्यसलाई बुझ्ने प्रयास गर्नु पर्यो, अनि तपाईहरुको उत्तर मिल्न जान्छ। अर्को प्रश्नमा जाउँ। ल यहाँनिर हेर्नुस् हाम्रो अर्को प्रश्न हेर्नुस्। यहाँनिर 4 वटा अप्सन दिएको छ, तपाईहरुलाई देखिराख्नु भएको छ। ओके, ल हेर्नुस् है त। ए मा के दिएको छ हेर्नुस् त। ए मा तपाईहरुलाई दिएको छ $5 अनि उल्टो यस छ अनि एन्ड छ। त्यसैगरी बी मा के दिएको छ हेर्नुस्, $5 उल्टो यस एन्ड दिएको छ। सी मा दिएको छ $5 उल्टो यस अनि एन्ड दिएको छ र डी मा दिएको छ $5 एन्ड दिएको छ। यहाँनिर तपाईहरुले देखिसक्नुभयो ए र बी मा उस्तै के छन् त, लेटरहरु अथवा सिम्बलहरु, चिन्हहरु छन्। त्यही भएर अप्सन नम्बर सी नै तपाईहरुको सही उत्तर हुन जान्छ। कति सजिलो प्रश्न छ, तर यसको डिफिकल्टी लेभलहरु पनि के हुँदै जान्छ, बढ्दै जान्छ। खतरनाक डिफिकल्टी लेभलहरुमा आउँछ है। त्यही भएर हामीले यस्तो कुराहरुलाई चाहिँ एकदम प्राइभेटली स्टडी गर्यौं र सरहरुसँग पढ्यौं भने हाम्रो क्लासेसहरुमा हामीले एकदम राम्रोसँगले यसलाई बुझाउँछौं। त्यसपछि अर्को प्रश्न हेरौं है त। प्रश्नको प्रकारहरु हेर्दै जानुस्, यसलाई बुझ्दै जानु है। प्रश्नको प्रकारहरु हेर्दै जानु,
यसलाई बुझ्दै जानु पर्यो। जस्तै यो प्रश्नमा तपाईहरुले ध्यान दिनु है त। यो प्रश्नमा हेर्नु त के छ, ए अप्सनमा तपाईहरुको के राखेको छ, यक्स राखेको छ। सायद यो सिम्बललाई इटा भनिन्छ, एन्ड छ, यो छ, यस्ता सिम्बल छ। बी मा तपाईहरुको छ यक्स छ, यो डबल इटा छ, डबल इटा छ भने चाहिँ ए र बी अप्सन छ भने मिल्दैन। यहाँनिर सिधै थाहा पाइसक्यो हामीले। यहाँनिर यो छ। यो सी मा हेर्नुस्, यक्स छ, डबल छ, डबल छ, एन्ड छ अनि एक्सक्लेमेसन मार्क छ। बी र सी मिलिरहेछ कि छैन? यक्स यक्स, इटा इटा, इटा इटा, यो एन्ड, यो चाहिँ एम्परसेन्ड एम्परसेन्ड, यो मिल्छ। बी र सी मिलिरहेछ। अब डी पनि लेखिदिइहालेँ मैले। यक्स छ, इटा छ, इटा छ, यन छ, एक्सक्लेमेसन मार्क छ। अब यहाँनिर यो एन्डको सिम्बल हुनुपर्ने यहाँनिर एन छ। त्यही भएर अरु त मिल्दैन, सीडी पनि मिल्दैन, बीडी पनि मिल्दैन। बी र सी जुन छ हाम्रो, त्यसबाट चाहिँ हामीले के निकाल्न सक्छौं? सही उत्तर निकाल्न सकिन्छ। नेक्स्ट क्वेशनमा जाउँ। अब यहाँनिरबाट तपाईहरुले के चुज गर्नु पर्नु भने, जस्तै तपाईहरुले 555 लेख्नुहुन्थ्यो भने, तपाईहरुले यदि 555 लेख्नुहुन्थ्यो भने कसरी लेख्नुहुन्थ्यो भनेर तपाईहरुले सही आन्सर यहाँबाट चुज गर्नुपर्ने हुन्छ। तपाईहरुले 555 कसरी लेख्नुहुन्थ्यो त, त्यसलाई चुज गर्नु पर्यो। जस्तै यहाँनिर हेरौँ के छ त, 500 यो ठीक छ, FIV 5, HUNDRED 100, तर यहाँ FIFY छ। 50 त FIFTY 50 हुनुपर्ने, तर यहाँ FIFY छ, ए नम्बर मिल्दैन। त्यसैगरी 5s लेखेको छ, 5s लेखेको छ, 5s हुन्छ त 555 लेख्नु पर्यो भने FIVE 5 मात्र लेख्छौं, 5s लेख्दैनौ, बी नम्बर मिल्दैन। त्यसैगरी सी मा हेरौँ, 555s भनेर छ, 555s भनेर छ। यहाँनिर के हुन्छ, 555 हुनुपर्ने 5s छ भनेपछि यहाँनिर कुन हुनु पर्यो त, हेर्नुस् त, यहाँनिर हेर्नुस् त कुन हुनु पर्यो, यो पनि मिलेन है, यो पनि मिलेन। अब यो डी नम्बरमा हेर्नुस्, यो यन हो है, यो डी मा यो यन हो, 555 छ यहाँनिर हो। यो डी मा चाहिँ हाम्रो सही उत्तर हुन गएको छ 555, यो चाहिँ हाम्रो सही उत्तर हुन जान्छ। यो डी नम्बर चाहिँ हाम्रो सही आन्सर हुन जान्छ 555। त्यसैगरी अर्को यस्तै खालको हेर्नुस्, यहाँबाट मिल्ने कुरामा चाहिँ टिक हान्नु पर्छ है। यहाँबाट जुन मिल्छ त्यसमा हामीले के गर्नुपर्ने हुन्छ त, सही टिक लाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर हेर्नुस्, कन्करेन्ट भनेको एक पछि अर्को हुन्छ नि, एक पछि आउने अर्को आउनेलाई चाहिँ के भनिन्छ, हामीले कन्करेन्ट भनेर भनिन्छ। अब यहाँनिर कन्करेन्टको स्पेलिङ के हुन जान्छ, CONCURRENT, कन्करेन्ट हुन जान्छ। अब यहाँनिर CONCURRENT कन्करेन्ट भनेको अप्सन बी मा छ हो। तपाईहरुलाई डिक्सनरीको अर्थ पनि राम्रोसँगले थाहा हुनु पर्यो, शब्द थाहा हुनु पर्यो, त्यसको सबै कुराहरु तपाईहरुलाई चाहिँ आउनु पर्ने हुन्छ, बुझ्नु पर्ने हुन्छ। त्यसैगरी नेक्स्टमा हेरौँ यहाँनिर। अब यो दुईटा वाक्यहरु दिएको छ तपाईलाई हो, यहाँनिर यहाँ दुईटा वाक्य तपाईहरुलाई दिएको छ। अब यो जुन दुईटा वाक्य दिएको छ, यो दुईटा वाक्यमा तपाईहरुले पत्ता लगाउनु पर्यो कुन चाहिँ शब्द ठीक छैन त, मिलेको छैन भनेर तपाईहरुले पत्ता लगाउनु पर्यो। जस्तै यहाँनिर यो दुईटा वाक्यमा कुनै यस्तो एउटा शब्द छ जुन चाहिँ ठीक छैन, अथवा दुईटामा वाक्यमा एउटा शब्द यस्तो छ जुन चेन्ज भएको छ। अब कुन चाहिँ होला त त्यस्तो शब्द, ल हेरौँ। यहाँनिर HUMN ह्युमन यो ठीक छ, ए नम्बर लाउनु परेन। सोशल, SOCIAL सोशल, SOCIAL सोशल, यो पनि ठीक छ, यसमा पनि लाउनु परेन। यहाँ BEINGS बिङ्स छ, तर यहाँ BIENGS बिङ्स छ, यो मिल्यो त मिलेन। एनिमल्समा हेर्नुस्, ANIMALS, डी नम्बर मिलेन भनेपछि यो सी चाहिँ हाम्रो ठीक छ, किनभने यहाँ चेन्ज भएको छ कि छैन, BINGS हुनुपर्ने BIENGS बिङ्स भनेर छ। त्यसैगरी नेक्स्टमा जाउँ। नेक्स्टमा हेर्नु, यहाँ सोहन इज भेरी डोमिनेन्ट इन आवर क्लास, मोहन इज भेरी डोमिनेन्ट इन आवर क्लास भनेर छ। अब यहाँनिर त तपाईहरुले पत्ता लगाइसक्नुभयो। हेर्नुस् त, डोमिनेन्ट दुईटै ठीक छ। डोमिनेन्ट भनेको चाहिँ अलिकति हाम्रो क्लासमा अलिकति खतरनाक को छ भनेर भन्नु पर्यो भने हामीले सोहन भनेर भने जस्तै। भेरी VRY भेरी, यो पनि लागेन, यो पनि लागेन। CLSS क्लास, यसमा पनि लागेन। तर सोहन के भएको छ, मोहन भएको छ, त्यही भएर चेन्ज भएको के हो त, सोहन चेन्ज भएको छ, यसलाई हामीले टिक लाउनु पर्ने हुन्छ। नेक्स्ट क्वेशनमा जाउँ। अब यहाँनिर तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि, अब हेर्नुस् है त, यो जुन प्रश्न दिएको छ माथिको तपाईहरुको सही छ है, यो तपाईहरुले देखिराख्नु भएको छ, यो माथिको पोर्सन तपाईहरुको सही छ।
जुन यहाँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँ नेपाल छ, फोन नम्बर दिएको छ, इमेल दिएको छ। अब तपाईहरुले पत्ता लगाउनु पर्यो यसरी नै यहाँनेरि कहाँ लेखिएको छ भनेर तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ। यसरी नै तपाईहरुको कहाँनेरि लेखिएको छ त त्यो पत्ता लगाउनु पर्यो। जस्तै हेर्नुस् त यहाँनेरि जुन सङ्घीय भनेर लेखेको छ यहाँ सङ्घीय परिवर्तन भइसकेको छ। सङ्घीय परिवर्तन भइसक्यो, अरु हेरिराख्नु पर्यो परेन, यसलाई गल्ती भयो। त्यसैगरी बी नम्बरमा हेर्नुस्, यो बी नम्बर देखिराख्नु भएको छ तपाईहरुले। ओके ल बी नम्बर हेर्नुस्, सङ्घीय मामिला ठीक छ, तथा ठीक छ, सामान्य प्रशासन मन्त्रालय ठीक छ, सिंहदरबार ठीक छ, काठमाडौँ ठीक छ, नेपाल ठीक छ। फोन नम्बर 0101 42 42 00 36 36 7 छ। इमेलमा हेर्नुस्, इमेलमा यहाँनेरि INFO इन्फो दिएको छ, तर यहाँनेरि INF मात्रै दिएको छ भनेपछि यो बी नम्बर पनि ठीक हुन गएन। बी नम्बर पनि तपाईहरुको गल्ती हुन गयो। त्यसैगरी सी नम्बरमा हेर्नुस्, सी नम्बरमा यहाँनेरि तपाईहरुले हेर्दाखेरि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय ठीक छ, सिंहदरबार काठमाडौँ नेपाल पनि ठीक छ। फोन नम्बर 01 अनि यहाँ ड्यास 4200367 यो पनि ठीक छ। इमेल info@moga.go यो पनि ठीक छ। भन्छ हाम्रो उत्तर सी नम्बर मिल्छ। अब डी नम्बरमा कहाँनेरि मिल्दैन होला त? डी नम्बरमा कहाँनेरि मिल्दैन होला त्यो कुरा पत्ता लगाउन सक्नुहुन्छ तपाईहरुले। डी नम्बरको यसो तपाईहरुले पत्ता लगाउनु होला है त। डी नम्बरमा तपाईहरुको कहाँनेरि मिलेन? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय ठीक छ, सिंहदरबार काठमाडौँ नेपाल। फोन नम्बर 014200 के हुनुपर्ने त? 6367 हुनुपर्ने। यहाँनेरि 637 लेखिदिएको छ, 367 हुनुपर्ने 637 लेखिदिएको छ। त्यही भएर डी नम्बर मिल्दैन है। डी नम्बर त्यही भएर मिल्दैन। 367 लेख्नु पर्ने 637 लेखेछ। अर्को प्रश्नमा जाउँ। यहाँनेरि हेर्नुस् है त, यहाँनेरि के छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर दिएको छ र यहाँनेरि सिंहदरबार काठमाडौँ नेपाल फोन नम्बर दिएको छ, इमेल दिएको छ। ए नम्बरमा हेरौँ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय ठीक छ, सिंहदरबार काठमाडौँ नेपाल। फोन यहाँनेरि फोन नम्बर हेर्नुस् त 977 हुनुपर्ने, यहाँ 799 छ। ए नम्बर पटक्कै मिल्दैन। त्यसैगरी बी नम्बरमा हेरौँ, यहाँ बी नम्बरमा के भइरहेछ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ नेपाल। फोन 9771421101 छ ठीक छ। इमेल @opmcm.gov.np यो हाम्रो राम्रो क्यान्डिडेट छ। सी नम्बरमा जाउँ, यो हाम्रो राम्रो क्यान्डिडेट छ। सी नम्बरमा हेर्नुस्, यहाँ सिधै इन्फोमा हेर्नुस्, POMCM छ या OPMCM छ। सी नम्बर त मिल्दैन हैन, सी नम्बर मिल्दैन। डी नम्बरमा हेर्नुस्, यहाँनेरि हाम्रो के हुनुपर्ने? 977142111040 हुनुपर्ने हैन। अब अरु के मिलेको छैन? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ नेपाल। फोन नम्बर 977142111040 छ। अब यहाँनेरि यसो दुईटा अप्सनलाई पनि चेक गर्ने, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार हैन, यो छ यहाँनेरि सिंहदरबार छ। काठमाडौँ नेपाल। फोन 9771 छ ठीक छ, 42111040। इमेलमा इन्फो छ @opmcm.gov.np छ हैन। यहाँनेरि यस्तो कुराहरु छ। अब पक्कै पनि तपाईहरुले पत्ता लगाइसक्नु भयो होला कुन चाहिँ अप्सन यहाँनेरि मिल्न गएन, कुन चाहिँ मिल्छ भन्ने कुराहरु देखिसक्नु भएको छ तपाईहरुले। त्यही भएर यो बी र डी मा अब तपाईहरुले चेक गर्नु पर्यो अझै सूक्ष्म ढंगले। जस्तै प्रधानमन्त्रीको ठीक छ, माथि जस्तै छ, यहाँ तथा पनि ठीक छ, मन्त्री परिषदको यो पनि ठीक छ, कार्यालय पनि ठीक छ, सिंहदरबार यो पनि ठीक छ, काठमाडौँ ठीक छ, नेपाल पनि ठीक छ, फोन ठीक छ, 977 ठीक छ, 11 ठीक छ, 4242 ठीक छ, 11 ठीक छ, 040 इन्फो। अब हेर्नुस् है त, यहाँनेरि के भयो त? इमेलमा इन्फो यहाँनेरि हाम्रो के हुने भयो? इन्फो यहाँनेरि opmcm.gov.np ठीक छ। डी नम्बरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। अब यहाँनेरि कहाँनेरि आइदियो भन्दाखेरि
यहाँनिर कार्यालयको कुराहरू ठिक छ, सिंहदरबार ठिक छ, सिंहदरबार ठिक छ, काठमाडौँ ठिक छ, काठमाडौँ ठिक छ, नेपाल ठिक छ। फोनमा हेरौँ 977 977 ठिक छ, 1 ठिक छ, 4211 ठिक छ, 4211 ठिक छ, 040 040। इमेल info ठिक छ @opmcm भनेर छ, opmcm छ .gov.np छ भनेपछि यो बी पनि मिल्दो रहेछ, यो डी पनि यहाँनिर चाहिँ मिल्न गयो है। यहाँनिर दुईटै मिल्न गयो, नो प्रब्लम, केही छैन। हाम्रो एउटा मात्रै मिल्नु पर्छ, यहाँनिर जस्ताको तस्तै दुईटा मिल्न गएको छ, केही पनि फरक परेन। ओके, ल यति काम गर्यो। अब नेक्स्ट टाइपकोमा हेरौँ। यहाँनिर तपाईहरुले ध्यान दिएर हेर्नुस् त के भइरहेको छ। यहाँनिर ध्यान दिएर हेर्नुस्, यहाँनिर अब तपाईहरुलाई तीनवटा वाक्य जस्तो दिएको छ, तीनवटा वाक्य जस्तो दिएको छ र जुन यो तीनवटा वाक्य दिएको छ, नेपाल बैंक लिमिटेड, धर्मपथ काठमाडौँ, पीओ बक्स दिएको छ। अब कलम 1 मा यो माथिको वाक्यलाई राखो, कलम 2 मा यो दोस्रो वाक्यलाई राखो र कलम 3 मा अर्कोलाई राख्यो। अब सोधिरहेछ कुन चाहिँ कलम ठिक बेठिक के छ भनेर। अब हेर्नुस् है, चेक गर्नुस्। कलम 1 मा नेपाल बैंक लिमिटेड छ, नेपाल बैंक लिमिटेड छ, कलम 1 ठिक छ हो, केही पनि स्पेलिङमा एरर छैन। धर्मपथ DHRMAPATHKATHMANDU भन्छ, दोस्रो पनि यहाँनिर ठिक छ हो, कलम 1 कलम 2 दुईटै करेक्ट छ। र पीओ बक्स, अब यहाँनिर कलम 1 इज करेक्ट, कलम 2 इज करेक्ट, कलम 3 इज इनकरेक्ट भनिरहेछ। ल चेक गरौँ। पीओ बक्स हेर्नुस् है त, यहाँनिर पीओ लेखेको छ तर हाम्रो त के छ, क्यापिटलमा छ कि छैन भन्छ, कलम 3 इनकरेक्ट छ, त्यही भएर अप्सन नम्बर सी चाहिँ हाम्रो इनकरेक्ट हुन गयो, हाम्रो कलम C3 चाहिँ इनकरेक्ट भयो। त्यसैगरी अर्को प्रश्न हेरौँ। यहाँनिर अर्को प्रश्न यहाँनिर हेर्नुस्, अब चेक गर्नुस्, अब चेक गर्नुस् है। अब के गरेको छ, कलम 1 कलम 2 कलम 3 मा यो तीनवटालाई नि यहाँनिर राख्न गएको छ है। कलम 1 कलम 2 कलम 3 मा यो तीनवटालाई नि के गर्न गएको छ त, राख्न गएको छ। अब यही अनुसार तपाईहरुले के गर्नुपर्ने छ त, चेक गर्नुपर्ने छ। जस्तै यहाँनिर हेरौँ। अब यसो हेर्नुस्, SH538 SH538 FSJVO AHF538 ठिक छ। DCM W6849 FKGWD यो पनि ठिक छ। 2020 KS FA NNCC FF YSPO 8585 कलम 1 करेक्ट छ। कलम 2 SH538 ठिक छ, FSJVO यो पनि ठिक छ, AFH। अब यहाँनिर हेर्नुस्, AFH छ, यहाँनिर यहाँ AHF छ, कलम 2 इनकरेक्ट छ, यो कलम 2 इनकरेक्ट भयो। अब यहाँनिर अरु त केही पनि सोधेको छैन नि, यतिमा तपाईहरुले काम सक्नुहुन्छ। अब एउटा बाँकी जुन प्रश्न छ, यो प्रश्न चाहिँ तपाईहरुलाई के भयो त, यो प्रश्न तपाईहरुले ट्राई गर्नु होला है त, घरमा यो प्रश्न ट्राई गर्नु होला, कतिको मिल्छ कतिको मिल्दैन यो यसो ट्राई गरेर मलाई यसको उत्तर पठाउनु होला। अब आजको लागि हामी यति नै गर्छौं। यदि तपाईहरु क्लासमा जोइन गर्न चाहनुहुन्छ, हाम्रो यो जुन लोकसेवा छ, लोकसेवाको क्लासमा तपाईहरु जोइन गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीले सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 यो नम्बरको तपाईहरुले WhatsApp तथा भाइबरमा सम्पर्क गरेर क्लासमा जोइन गर्न सक्नुहुन्छ। सर मलाई पनि क्लास जोइन गर्न मन छ, मलाई क्लासमा जोइन गराइदिनुस् भन्नुभयो भने हामी तपाईहरुलाई क्लासमा जोइन गराइदिन्छौं। चाँडो भन्दा चाँडो जोइन गर्नु होला, किनकि हामीले के गर्नुपर्ने छ भन्दाखेरि धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुपर्ने छ र धेरै भन्दा धेरै राम्रो मार्क्स लिएर हामी पास हुनुपर्ने छ, ताकि अरु एक्जाममा पनि त्यही कन्फिडेन्सका साथ हामीले एक्जाम दिन सकौं। आजको लागि यति नै। नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट टपिक लिएर हामी फेरि पनि उपस्थित हुने नै छौं। हस्त, धन्यवाद।